आउनुहोस् अब हामी चाहिँ हाम्रो आज यस कार्यक्रममा यो महा अभियानमा हामीसँग एउटा छोटो कविता लिएर पास्टर केडी भण्डारी हुनुहुन्छ। तपाईँलाई धन्यवाद सहित हामी स्वागत गर्दछौँ। समय लिइदिनु हुन हाम्रो आदरणीय पास्टर केडी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धार्मिक जन चाहिँ सधैँ विश्वासद्वारा बाँच्नेछ। ईश्वर परवाह नगर्ने व्यक्ति उत्ताउलो नाच्नेछ। पाठा बोकाको रगतले पाप हरण हुँदैन हजुर। पाठा बोकाको रगतले पाप हरण हुँदैन हजुर। ख्रिस्टको बलिद्वारा शुद्ध नभए पाप साँच्नेछ। धार्मिक जन चाहिँ सधैँ विश्वासद्वारा बाँच्नेछ। धार्मिक जन चाहिँ सधैँ विश्वासद्वारा बाँच्नेछ। यहाँ सम्पूर्ण धार्मिक जनहरू जहाँ जहाँ जुन जुन कुनाबाट पनि हुनुहुन्छ, जुन जुन देशहरूमा हुनुहुन्छ, नेपाली भाषालाई, नेपाली इसाई साहित्यलाई माया गर्दै आउनुहुने यहाँहरू सम्पूर्णमा शिर झुकाई मेरो ख्रिस्टीय अभिवादन जय मसीह। आज म यहाँहरूमा एउटा कवितालाई उठाउन गइरहेको छु। कविता पछाडि म एउटा गजललाई पनि उठाउने प्रयास गरिरहेको छु। आजको मेरो कविताको शीर्षक छ साहित्यमा येशूको रगत। दागको बोट हाँगाहरूमा फल फलोस् भनी छिमल्नु हुने, वचनले छोपिएको रगतले पोतिएको, वचनले छोपिएको रगतले पोतिएको तपाईँ र म जिउँदो प्रभुका सन्तान। वचनले छोपिएको रगतले पोतिएको तपाईँ र म जिउँदो प्रभुका सन्तान। साहित्यिक भित्र प्रभुका जनहरू साहित्यमा येशूको रगत देख्दैछु। साहित्यिक मित्र प्रभुका जनहरू साहित्यमा येशूको रगत देख्दैछु। यसबाट पनि फलको आशा प्रभुले राख्नु भएको बुझ्न सकौँ। वचनले शुद्ध भइसकेका छौँ भने, वचनले शुद्ध भइसकेका छौँ भने शुद्ध व्यक्तिको हृदय शुद्ध छ। शुद्ध व्यक्तिको हृदय शुद्ध छ। बोल्ने शक्ति, गाउने शक्ति, लेख्ने शक्ति, बुझ्ने शक्ति प्रत्येकको हृदयमा इनपुट छ। तपाईँ हामी हाँगा हौँ येशूका। तपाईँ हामी हाँगा हौँ येशूका। हाँगामा झुन्डिने एउटा फल हो साहित्य। कथनचित हाँगा बाहिर मिल्क्याइएपछि हाम्रो भाषा, सभ्यता र कला र साहित्य युगानो युग बाँचिरहने पाटो हो साहित्य। येशूमा रह्यौँ भने वचनमा रहन्छौँ। येशूमा रह्यौँ भने वचनमा रहन्छौँ। वचनमा रह्यौँ भने भाषा सभ्यतामा रहन्छौँ। भाषा सभ्यतामा मान मर्यादा बचाउन, भाषा सभ्यतामा मान मर्यादा बचाउन वचनसँग भाषा साहित्य चाहिन्छ। वचनसँग भाषा साहित्य चाहिन्छ। येशूको प्रेम र आज्ञामा रहनेले, येशूको प्रेम र आज्ञामा रहनेले वचनको आशिष र आनन्द बटुल्छ। भरपूर्ण आनन्द बटुल्न साहित्य चाहिन्छ। भरपूर्ण आनन्द बटुल्न साहित्य चाहिन्छ। येशूले जस्तै मित्र भन्नु भएको छ। येशूले जस्तै मित्र भन्नु भएको छ। पिताबाट सुनेका सब सुनाउनु भएको छ। फल फलाओ उहाँको आज्ञा छ। फल फलाओ उहाँको आज्ञा छ। आज्ञा पूरा गर्न साहित्य पनि चाहिन्छ। तिमीहरूको फल रहिरहोस् येशूले भन्नुभयो। तिमीहरूको फल रहिरहोस् येशूले भन्नुभयो। फलको बिउ बचाउन अब साहित्यमा छिरौँ। बोलेर र भनेर मात्र हुन्न मित्र। बोलेर र भनेर मात्र हुन्न मित्र। कलम कापी उठाएर लेख्नु पर्छ। बोल्ने भाषा र लेख्ने कुरा नै साहित्य हो। बोल्ने भाषा र लेख्ने कुरा नै साहित्य हो। एक अर्कालाई प्रेम गरौँ। चढ्दै गरेकालाई ठेलेर माथि पुर्याउँ। चढ्दै गरेकालाई ठेलेर माथि पुर्याउँ। चढ्ने इच्छा गर्नेलाई उभै ठेलौँ। येशूले भन्नुभयो
वचन बोल्छ घृणा गर्न अघि र झार्न अघि। तिमीहरूलाई घृणा गर्नेले र झार्नेले मलाई झार्छ र घृणा गर्छ। यसो नगरी साहित्यमा येशूलाई हेरौँ, यसो नगरी साहित्यमा येशूलाई हेरौँ। येशूको नाउँको खातिर कलम उठाऊ, उहाँलाई पठाउनु हुनेलाई साहित्यमा चिनाऊ। येशूका साक्षी हो उहाँ नआउन्जेल पिताबाट आउनु हुने सत्यका आत्मा। तपाईँ हामी र अरूका लागि जो सल्लाहकार साहित्यमा लेखेर चिनाऊ, सङ्गीत र गीत गाएर बजाएर चिनाऊ, वाचन गरेर चिनाऊ, भनेर चिनाऊ, साहित्यमा लेखेर चिनाऊ, साहित्यमा लेखेर चिनाऊ, सङ्गीत र गीत गाएर बजाएर चिनाऊ। गीत गजल कविता नाटक विधाहरूमा, गीत गजल कविता नाटक विधाहरूमा जे गर्छौँ अब साहित्यमा पनि चिनाऊ, जे गर्छौँ अब साहित्यमा पनि चिनाऊ, जे गर्छौँ अब साहित्यमा पनि चिनाऊ। यहाँहरूमा मैले एउटा कवितालाई उठाएको थिएँ। अब म यहाँहरूमा एउटा गजललाई उठाएर म आज विश्राम लिनेछु। सरस्वतीमा गजललाई वाचन गर्न गइरहेको छु। यो के देख्दैछु अचम्म म, पछि फर्कदै अघि सर्नेहरू, पुरानो बिर्सेर नयाँ हुँ भन्दै दोहोर्याएर उस्तै गर्नेहरू। येशूका भेडा नयाँ चरण सुन्दर ठाउँ पाएर पनि पुरानै क्याक क्याक गर्दै फेरि स्वाद चाख्दै चर्नेहरू। यो के देख्दैछु अचम्म म, पछि फर्कदै अघि सर्नेहरू। चाड पर्व आयो भन्दै दौडी पुग्छन् उस्तै गरी, चाड पर्व आयो भन्दै दौडी पुग्छन् उस्तै गरी। सधैँ जाने ठाउँ छाडे गाएरै मात्र बिर्सी भर्नेहरू। यो के देख्दैछु अचम्म म, पछि फर्कदै अघि सर्नेहरू। परमेश्वर जीवनदाता हुनुहुन्छ हामीले पायौँ र बुझौँ, परमेश्वर जीवनदाता हुनुहुन्छ हामीले पायौँ र बुझौँ। येशूद्वारा जीवित पारिएका देखेर एक अर्कामा लड्नेहरू। यो के देख्दैछु अचम्म म, पछि फर्कदै अघि सर्नेहरू। सम्पूर्णमा अभिवादन, जय मसीह। आज मैले एउटा रुवाई, एउटा कविता, एउटा गजललाई वाचन गर्ने मौका दिनुभयो। यो समयको लागि म डिकन अर्जुनज्यूलाई र यो टिमलाई धन्यवाद पासुबालाई चाहन्छु। धन्यवाद, जय मसीह। धन्यवाद, जय मसीह पासुबालाई। ल धन्यवाद, एकदमै मिठो कविता, रुवाई के अर्को चाहिँ गजल सुनाउनु भएको लागि हामी एकदमै आशिषित भएका छौँ। हजुरको साहित्यको लागि प्रार्थना गरेर डाक्टर भोजराज भट्टज्यूलाई हामी अघिदेखि नै हामीसँग हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्नेछौँ र प्रार्थना गरेर उहाँको क्लास सँगै दिन्छौँ। धेरै खुसी लागेको छ र हाम्रो दाजुले कवितामा भने जस्तै वचन प्रचार गर्न अथवा येशू ख्रीष्टको लागि पनि भाषा चाहिन्छ, साहित्य चाहिन्छ। त्यो साँच्चै नै बडो महत्त्वपूर्ण पक्ष हो। तपाईहरु मेरो सेवालाई निरन्तरता दिनको लागि हामीले छोडेर गएका शब्दहरू नै हुनेछन्। सकेसम्म तपाईहरुको दान वरदान छ भने आफ्नो मनमा लागेका प्रभुले दिएका कुराहरू र तपाईले गर्ने वचनहरू पनि लेखेर राख्नुभयो भनेदेखि अवश्य पनि त्यसको अर्थ हुनेछ। त्यो बेलामा परमेश्वरका सेवकहरूले लेखिदिएको कारण आज हामीलाई पनि त्यो सुरुको सुसमाचार कस्तो थियो भनेर आज हामी देख्न पाउँछौँ। कारण उहाँहरूले आफूले बोलेका कुराहरू लेखेर छोडेर जानुभएको छ। त्यसै कारण म यो दाइको कविता सँगसँगै उत्साह दिन चाहन्छु। लेख्नुहोस्, एकदमै विद्वानै हुनुपर्छ भनेको होइन। तपाईँको मनमा लागेको कुरा लेखेर छोडेर जानुहोस्। भोलि गएर तपाईँको छोरानातीले पनि ती महत्त्वपूर्ण रूपले हेर्नेछन्, सम्पत्तिको रूपमा लिनेछन्। ग्रिक सभ्यतालाई, संस्कृतिलाई, साहित्यलाई कसरी चलाउनु भयो भन्ने कुरा हामीले अध्ययन गर्नु एकदमै महत्त्वपूर्ण छ। हाम्रो भाषा के हो, हामीले कस्तो भाषा बोल्नुपर्छ, हाम्रो संस्कार संस्कृति, हाम्रो पृष्ठभूमि के हो, हामी त्यति वास्ता गर्दैनौँ। तर प्रभुले कसरी यो ग्रिक भाषालाई, हिब्रू भाषालाई उहाँले प्रयोग गर्नुभयो, त्यो संस्कार त्यति बेलाको माहौललाई कसरी प्रयोग गर्नुभयो भन्ने अध्ययन हामीले गर्नु अति जरुरी छ। रोमीहरूको चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति थिएन र उनीहरू पत्ता साफ हुनु पुग्यो। नेपाली भाषा, साहित्य, संस्कार धेरै रिच छ। हामीले अध्ययन गर्नु हो भने हामीलाई भाषा चाहिन्छ, संस्कार, संस्कृति चाहिन्छ, साहित्य चाहिन्छ, लिटरेचर चाहिन्छ। यस कारणले हामीले यो कुराहरूलाई नकार्न मिल्दैन। डाक्टर ओलाक सुनवारज्यूबाट छोटो यो साहित्यको कुरा गर्दाखेरि त्यसले चाहिँ एउटा
सुसमाचारको निम्ति परमेश्वरको राज्यको निम्ति नै चाहिँ परमेश्वरले काम गरिराख्नु भएको थियो। तर तपाईँको अनुभवबाट साहित्य पनि एकदम मलाई मनपर्छ। साहित्य अघि हाम्रो पास्टर कृष्ण धेरै धन्यवाद छ। अनि यो साहित्यबाट यो साहित्य यो कविता भन्ने कुरा चाहिँ ठ्याक्कै यो हाम्रो पूर्वीय एउटा जुन वचनलाई हाम्रो सभ्यतालाई साथसाथै शिक्षा दिने एउटा जुन शैली छ त्यसलाई चाहिँ हामीले बाइबलदेखि नै हाम्रो पूर्वीय संस्कारमा नै हामीले साहित्यलाई चाहिँ शिक्षाको एउटा माध्यम चाहिँ बनाएर अभ्यास गरिरहेका छौँ र साहित्य हाम्रो जीवनको र शिक्षाको एउटा महत्त्वपूर्ण पाठ हो भन्ने कुरालाई पनि उहाँले अलिकति उजागर गरिदिनु भयो। धेरै नै धन्यवाद छ। र साहित्य नहुँदाखेरि कतिपय आइडेन्टिटी नै गुमाउने डर हुन्छ भन्ने कुरा हामीले पनि धेरै अन्य संसारिक साहित्यमा पनि त्यो कुराहरू छ। जुन देश साहित्यमा धनी हुन्छ त्यो देश चाहिँ अहिले प्रगति गरेको, त्यो देशले चाहिँ आफ्नो फैलावट बनाउन सकेको, आफ्नो भिजन लागू गर्न सकेको कुरा हामी चाहिँ संसारिक रूपमा पनि देखिरहेका छौँ। त्यसकारण अवश्य पनि यो हाम्रो डिभाइन मिसनमा पनि चाहिँ भेरी इम्पोर्टेन्ट रोल छ भन्दै पास्टर केडी भण्डारीज्यूलाई धन्यवाद।